हेलो गुड मर्निंग राधे राधे हजुरलाई मेरो अर्को नयाँ भिडियोमा म फेरि पनि स्वागत गर्दैछु। आज चाहिँ बिहान बिहान यति धेरै रोटी पकाउँदैछु, हड्केसै फुल भइसक्यो, झन्नै आँटेन र हजुरहरू सोच्नु हुँदैछ होला यति धेरै रोटी चाहिँ किन पकाएँ भनेर। र आज चाहिँ हाम्रो फ्यामिलीको साथमा कहीँ जाँदैछु र मैले चाहिँ छिट्टै बिहान उठेर 4 बजी उठेर रोटी चिया सब्जी बनाएर बोकेर म फाइनली निस्कि पनि सकेँ। र मेरो हस्बेन्ड र म रुममै थियौँ, उहाँले पनि मेरो हेल्प गर्नुभयो बनाउन। एक्लै त पोसिबल छैन नि त, त्यतिमाथि अनि आमाहरू चाहिँ अघि आइपुग्नु भएछ, धेरै बेर त वेट गराइनौँ, सबै त भइसकेको थियो, निस्किनी आँटेका थियौँ, ठिक्क आइपुग्नु भएछ। र अहिले यो चाहिँ हाम्रो डिब्रुगढ बाइपासमा पुगिसकेका छौँ। यहाँ चाहिँ 4 लेन बाटो बनाएर साह्रै नै राम्रो भएछ, साह्रै नै सजिलो भएछ गाडी कुद्न चाहिँ। अनि हामीले फाइनली बोगीबिल ब्रिज पुगिसकेका छौँ, बोगीबिल ब्रिज पुग्यौँ र अनि फाइनली अहिले चाहिँ हामीले जहाँको लागि सवारी भएका थियौँ उहाँ पनि पुगिसक्यौँ, मालिनी थान। र हजुरहरूलाई मालिनी थानको आज दर्शन गराउँदैछु, हजुरहरूको मन पनि केही समयको लागि शान्त हुन्छ भन्ने आशा राखिरहेको छु। र उहाँ चाहिँ मेरो हुनुहुन्छ सासू, सानीमा सासु, उहाँ मेरो हस्बेन्ड र अनि पुगे यहाँ चाहिँ मेरो हुनुहुन्छ सासु आमा र दादा पनि जानुभएको थियो। अनि जेन तेन गाडीमा अटी नअटी गर्दै गयौँ हामीले चाहिँ आज सन्डे, सबैलाई जान मन लागेको र सन्डेको दिन त यसै इन्जोय गर्न मन लाग्छ नि त, अरू बेला जहिले ड्युटी यताउता बिजी हुन्छ। र हामीहरू चाहिँ यो सिडीबाट गइसकेका छौँ, यो चाहिँ एन्ट्रीवाला सिडी हो, एक्जिटवाला अर्कै छ। अनि मेरो हस्बेन्ड चाहिँ भिडियोहरू उठाउन मलाई धेरै नै हेल्प गर्नुहुन्छ, उठा भनिराख्नु भएको थियो र मलाई पनि धेरै नै राम्रो लाग्छ उठाउन, किनभने मेमोरी हुन्छ नि त, गयो आयो त्यो मतलब केही नराख्दा चाहिँ के मलाई एउटा केही राम्रो लाग्दैन कि, यसरी उठाएर राख्दा चाहिँ पछाडि आफै हेर्नको लागि धेरै नै राम्रो लाग्छ, अरूलाई राम्रो लागोस् नलागोस् राम्रो लाग्छ लाग्दैन। मैले सबैजना आउनुभयो चामल हाल्नको लागि, चामल लिएर जानुभएको रहेछ र अनि यहाँ चाहिँ राम्ररी पूजा गर्न पाइन्छ, अरूतिर जस्तो होइन, अरूतिर चाहिँ त्यसुकै लान दिँदैन नि त, यहाँ मालिनी थानमा चाहिँ त्यस्तो छैन। र अनि यता ढुङ्गाहरू छन् नि, पहिले पहिले भगवान्का पालाका अरे यहाँ एकै जग्गामा खनेर निस्केका अरे चाहिँ, अनि देख्दाखेरि पनि भगवान्का मतलब आकारका छन् नि, केही हात्ती गणेश हो त्यस्तो टाइपको आकारका छन् यो ढुङ्गाहरू चाहिँ। र यहाँ देख्दा चाहिँ साँच्चै नै मन एउटा शान्ति जस्तो लाग्छ कि भगवान् साँच्चै हुनुहुँदो रहेछ पहिला, नभए अरूतिर त अहिले त सबै नै आफै बनाएको हुन्छ नि त, तर यो ढुङ्गो त बनाएको होइन त, खनेर निस्किँदाखेरि हामीले फिल्महरूमा पनि देख्छौँ होइन, त्यस्तै आकार मलाई थुप्रै मतलब फिल हुन्छ क्या, यहाँ चाहिँ मन शान्त लाग्छ। र हजुरहरू पनि हेर्नुहोला, यहाँ चाहिँ पानी उम्रिँदै रहेछ, आमा चाहिँ पैसा छुवाएर चढाउनु हुँदैछ आमा। यता म चाहिँ ढुङ्गाहरू हेर्दैछु, यता यो जो भगवान्का आकारका सबै आमाहरू चाहिँ ढोग्नु हुँदैछ, अनि यता हुनुहुन्छ सानीमा सासू पनि ढोग्नु हुँदैछ, अनि हस्बेन्डले चाहिँ त्यतिखेर मेरो भिडियो उठाउनु हुँदै थियो, उहाँलाई पनि राम्रो लाग्छ भिडियोहरू उठाएर राख्दा, पहिला भिडियो नहाल्दा पनि उहाँले पहिले पहिलेदेखि पनि भिडियोहरू कति उठाएर राख्नुभएको रहेछ, र अहिले उहाँ आइकिन चाहिँ म उयो गर्छु हाल्छु नि त, अनि हाल्दा चाहिँ बहुत राम्रो लाग्छ कि, मोबाइलमा भएन भने पनि त्यो भिडियो बसिरहन्छ नि त। हामीहरू चाहिँ एक्जिटबाट निस्किसकेका छौँ, निस्किँदैछौँ मतलब, अनि मेरो च्यानल चाहिँ के भयो भयो पता नै, मोनिटाइजेसन भएन, हुनै आँटेको थियो र भन्दै के उयो लाग्यो, र अर्को च्यानलमा यो भिडियो हाल्दैछु, प्लिज माया दिनुहोला धेरै। अनि बाहिर निस्क्यौँ हामीहरू चाहिँ धेरै गर्मी भएको थियो र अनि आइसक्रिम खाने भनेर खाएको अरे, एकदमै नमिठो, केही देख्दा मात्रै सेतो केही न कामको, धेरै भोक पनि लागिसकेको थियो र हामीहरू चाहिँ बस्ने जग्गा खोज्दा खोज्दा म चाहिँ चोरमा बसेर खाउँ न राम्रो लाग्छ पिकनिक जस्तो भनेर यस्तो चोरमा गएर बस्यौँ। अनि मैले पकाएर बिहान पकाइरहेको थिएँ नि रोटीहरू हजुरहरूलाई देखाएको थिएँ, र अब चाहिँ हामीहरू खान जाँदैछौँ, हड्केसँग रोटी छ, यता सब्जी सब्जी चाहिँ आमाले हाल्नुहुँदैछ, अनि म चाहिँ चिया सार्दैछु, चिया पनि एकदम स्पेसियल बनाएर लगेका थियौँ हामीहरूले चाहिँ, अनि पुरा घरमा खाए जस्तै भयो कि, आज चाहिँ एकदमै राम्रो लाग्यो एकदमै। कसै अरू कसैलाई पनि यसरी खाना राम्रो लाग्छ जाँदा भने कमेन्ट गरेर भन्नु होला, तपाईँहरू पनि यसरी लान सक्नुहुन्छ, बहुत राम्रो लाग्छ र अनि आफ्नो घरबाट लगेको राम्रो पनि हो नि त होटेलमा खानुभन्दा। र हामीहरू चाहिँ टन्न भएर निस्कि पनि सकेका छौँ बाहिर,
अनि निस्केर हामीहरू चाहिँ गाडीमा उठेर अहिले चाहिँ नामी एकदमै धेरै घाम यता डिब्रुगढतिर चाहिँ एकदमै धेरै नै गर्मी रहेछ, उता चाहिँ पानी आइरहेको थियो एकदम राम्रो थियो। र हामीहरू चाहिँ जगन्नाथ मन्दिर पनि दर्शन गर्ने भनेर 1 बजी नै आइपुगेका थियौँ अनि पस्यौँ, तर जगन्नाथ मन्दिर चाहिँ 2:30 बन्द हुँदो रहेछ। चप्पल खोलेर हिँड्दा पनि एकदम तातो, पुरा खुट्टै पोलेर मेरो त एकछिन त सासै बन्द हुन्छ जस्तै भयो। हेर्नु न मुख पनि कस्तो भइरहेछ, पुरा गर्मी के यहाँ चाहिँ। अनि यताउता बाहिर बाहिर हामीहरूले चाहिँ पूजा गऱ्यौँ, भित्र त्यसरी मन्दिरमा कहीँ पस्न पाइनौँ, बाहिर बाहिर पूजा गऱ्यौँ अनि त्यहाँबाट भित्र पस्न नपाउँदा पनि केही छैन, बाहिर बाहिर मन्दिर मन्दिरमा पाइलो राख्नै ठुलो कुरो हो मलाई चाहिँ त्यस्तो लाग्छ। भित्रै पसेर पूजा गर्दा मात्रै भगवान्ले हामीलाई आशीर्वाद गर्छन् हो त्यो कुरा आउँदैन, र बाहिर बाहिर मन्दिरको सिँढी टेक्न पाउनै ठुलो कुरो हो। यहाँ चाहिँ 9 ग्रह 9 मूर्ति रहेछन् र त्यहाँ चाहिँ खुला रहेछ, त्यहाँ मजाले पूजा गऱ्यौँ। पूजा गरेर हजुरहरूलाई पनि देखाएँ र हजुरहरू पनि धन्य हुनुभयो भन्ने आशा राख्दैछु। ल प्लिज आज लाइक दिनुहोला भिडियोलाई, एउटा प्लिज सबैले लाइक दिनुहोला। अब चाहिँ हामीहरू डुमडुमा पुगिसक्यौँ, पुगेर धेरै गर्मीबाट मिल्क सेक खायौँ एउटाको 1 ग्लासको पोटी, अनि यता मैले पनि खाएँ, ठिकै ठिकै लाग्यो, त्यति राम्रो त होइन, ड्राई फ्रुटहरू चाहिँ हालेको रहेछ अलिअलि, त्यही राम्रो लाग्यो। र भोलिबाट बोलबम सुरु हुन्छ, यहाँ चाहिँ मान्छे हिँड्न थालेछन् बोलबमको लागि, र म चाहिँ रुममा आएर खाना बनाएर सबैजना गर्नुभएको छ, घरमा गएर खाना पकाउन सक्नुहुन्न भनेर रुममा खाना बनाएर सबैलाई खाना खिलाएर पठाएर आजको लागि यति नै बा